हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी धेरै पछि करेन्ट चाउचाउ खान गइरहेको छौँ। डबल स्पाइसी अनि हामीसँग छ चिसो डिउ र हामीसँग यहाँ खुट्टा छ बुङ्गुरको खुट्टा है। यो चाहिँ राम्रोसँग देख्नु पोर्कको है। ल यो भयो। सुरु गर्नुभन्दा अगाडि चाहिँ है नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है त। ल अब सुरु गऱ्यौँ हामीले। आज आमामा यति धेरै छ अब खै यसले आउँछै आउँदैन, चलाउन आउँदैन, त्यति गाह्रो छ। यति धेरै छ कि मलाई धेरै हो क्या। डबल स्पाइसी डबलको चाहिँ छुट्टै मजा है। करेन्ट डबल स्पाइसी खानु चाहिँ एकदम मजा हुन्छ है। सिङ्गल भन्दा पनि मिठो हुन्छ है त्यो टिस्युले त। ल टिस्यु अब पुज्दै खाँदै यति छ कि पिरो त अडिक छ। 5वटा बनाएको है करेन्ट चाहिँ पुरै। बुढाबुढीले खान सक्छ सक्दैन थाहा छैन। ओहो धेरै पछि खाएको झन् यो 1.5 महिना जति भयो होला है नखाएको। यस्तो मिठो भएछ कि दामी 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 भएछ। ल सही हो। वाह गजबै भएछ। खुट्टा पनि खाउँ है। ल यस्तो छ रातो। ओ माई गड यो पनि धेरै भयो नखाएको। सम्यकवश आज सबै मिल्यो। यहाँ पनि एउटा माथि यहाँ पनि राख्नु यता राख। म के भन्ने हातले खाइहाल्यो फेरि स्टिक चपस्टिक त चपस्टिक त्यो हुने चाहिँ चिप्लिने रहेछ क्या। यहीँ टाँस्यो खुट्टाले त्यस्तो हुने रहेछ त। यो पनि सिक्दैछु भर्खर अनि त अब आउँदैन नि त त्यति। अनि 2x स्पाइसी खै मलाई त्यति पिरो लागेन तर दामी लाग्यो। सिङ्गल भन्दा चाहिँ एकदमै मिठो छ क्या यो। ओहो मजा आयो। ल
मजा भएछ आमामामा सुप पनि खाऊ न सुप पनि छ है तिम्रो नम्बर नदिएको चाहिँ मोबाइलमा भएर छ क्या दाँत मर्किहाल्छ मेरो बानी कुटाइ साथीहरु यो चाहिँ पोर्कको भिडियो चाहिँ अलि लामो नै हुनेवाला छ स्किप नगरिकन हेर्नु होला सपाउँदा निद आउला फेरि निद आउला फेरि कहाँ निद आउनु यो भित्रको त होइन ओहो सुप खाऊ अब सक्यो तिम्रो
पिरोमा तातो तातोमा चिसो ओ ल लास्ट पिस त्यस्तै देख्छ क्या दामी हुन्छ नि यो झन् दामी हुन्छ नि यो खतरा मिठो हुन्छ सुबै पुग्यो खाऊ न चम्चाले पनि हातले पनि है माइन्ड नगर्नु साथीहरू के गर्ने खुट्टा खानलाई चम्चाले सक्दैन ल ल सक्यो त्यति सघाउँछ ओके बाई बाई भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अब भेटौँला फेरि अर्को भिडियोमा सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ थिच्नु होला बाई बाई